नारीवाद भनेको महिलाहरूलाई बलियो बनाउनु होइन महिलाहरू पहिले नै बलियो छन् यो संसारले त्यो शक्तिलाई बुझ्ने तरिका परिवर्तन गर्ने बारे हो नमस्कार म वशुकला मैना आज हामी नारी दिवस र नेपाली समाजको बारेमा यस पोडकास्ट मार्फत चर्चा गर्दैछौँ धनकी देवी लक्ष्मी विद्याकी देवी सरस्वती र शक्तिकी देवी दुर्गा भनेर नारीलाई पूजा गर्ने हाम्रो नेपाली समाज महिलालाई भने पुरुष सम्मान व्यवहार गर्न सकेको छैन शुभ शुभबिहानीसँगै ताजा खबरहरूको सङ्गालोको रूपमा आउने पत्रपत्रिकाहरूले दैनिक जसो महिला हिंसा विभेद र शोषणका घटना बोकेर आएको हुन्छ जन्म उत्सवदेखि मृत्यु संस्कारसम्म भेदभाव र अपहेलना गरिन्छ हाम्रो समाजले अवलम्बन गर्ने धार्मिक एवं सांस्कृतिक मान्यताले नै महिला र पुरुषलाई असम्मान गराई विभेद गरेको तितो यथार्थ यो कलिलो मनस्पटलमा बसिरहेको छ आजको एक्काइसौँ शताब्दीको यो वैज्ञानिक एवं विश्व भूमण्डलीकरणको युगमा समेत पितृसतात्मक सोच अशिक्षा गरिबी विभेदपूर्ण कानुनका कारण जबरजस्तीकरण यौन दुर्व्यवहार एसिड आक्रमण आगो लगाउने घरेलु हिंसा सामाजिक अपहेलना दाइजो प्रथा जस्ता अमानवीय व्यवहार सहन बाध्य भएका छन् नेपाली महिलाहरू हाम्रो समाजले एक रथका दुई पाङ्रा र एक सिक्कामा दुई पाटोको रूपमा नारी पुरुष सम्मान भनी आवाज उठाए पनि व्यवहारमा भने सो दर्जा दिन सकेको छैन प्रत्येक वर्ष मार्च आठमा मनाइने अन्तर्राष्ट्रिय नारी दिवस कुनै उत्सव नभई उत्पीडित महिलाको लैङ्गिक हिंसा विरुद्धको आवाज हो महिला हिंसा अन्त्य गरी भए रहित वातावरणमा महिलाले जीवन जिउन सक्ने अवस्थाको सृजना गर्नु यस दिवसको परिलक्ष्य हो राजनीतिक तवरबाट सुरु भए तापनि हाल महिलाको अधिकार महिला सशक्तिकरण र सम्मानता आदि सवालहरू अन्तर्राष्ट्रिय महिला दिवसका विषयहरू हुने गरेका छन् संयुक्त राज्य अमेरिकाको सोसलिस्ट पार्टीले सन् उन्नाइस सय आठको महिला कपडा तथा कामदारको आन्दोलनको स्मरणमा अठाइस फेब्रुअरी उन्नाइस सय नौमा पहिलोपटक नारी दिवसको आयोजना गरेको थियो सन् उन्नाइस सय दसमा सोसलिस्ट इन्टरनेसनलको कोप हेलनको सम्मालनमा यसलाई अन्तर्राष्ट्रिय दर्जा प्राप्त भयो त्यो सम्मेलनको प्रमुख उद्देश्य महिलाहरूलाई मताधिकारको अधिकार स्थापित एवं सुरक्षित गर्नु थियो सन् उन्नाइस सय सत्रमा रसियाको महिलाहरूले महिला, महिला दिवसमा गाँस र कपासको लागि हडताल जाने गरेको निर्णय गरे को करे। यो हडताल पनि ऐतिहासिक थियो त्यति बेला रुसमा जुलियन क्यालेन्डरको प्रचलन थियो र र बाँकी जसो देशमा ग्रेगेरियन क्यालेन्डरको प्रचलन थियो जुलियन क्यालेन्डर अनुसार सन् उन्नाइस सय सत्रको फेब्रुअरीको अन्तिम आइतबार तेइस फेब्रुअरीमा पर्थ्यो जबकि गेग्रेरियन क्यालेन्डर अनुसार तेस दिन आठ मा थियो त्यति बेला जसो देशमा गेग्रेरियन क्यालेन्डर प्रचलन थियो महिलालाई मताधिकारको अधिकार भने विक्रम सम्बन्ध दुई हजार सात सालबाट प्रजातन्त्रको प्राप्तिसँगै भएको हो विश्वव्यापी रूपमा अन्तर्राष्ट्रिय नारी दिवस मनाउन थालेपछि विभिन्न क्षेत्रमा नारीको सहभागिता बढ्न थाल्यो श्रीलङ्कामा श्रीमती सिरिमा ओ बन्दराइके भारतमा श्रीमती इन्दिरा गान्धी बेलायतमा श्रीमती मगरेट थ्याचर पाकिस्तानमा श्रीमती बेनिजिर भुट्टो बङ्गलादेशमा जियाउर रहमान रहमानकी छोरी समेत तत्त्त देशका प्रधानमन्त्री बनेर देशको बागडोर सम्हाल्न पुगे नेपालमा प्रधानमन्त्री बिपी कोइरालाको प्रधानमन्त्री कालमा द्वारिका देवी ठकुरानी पनि मन्त्रीमण्डलमा समावेश भएर महिलाको सहभागिता भएकोमा पछि आएर नेपालको प्रमुख राजनीतिक पद राष्ट्रपति र रा। सभामुख तथा सर्वोच्च अदालतको प्रधान न्यायाधीश जस्तो उच्च न्यायिक पदमा महिला पुग्नु भनेको यो सवालमा विश्व इतिहासमा नेपाल अग्रपन्थीमा देखा पर्नु हो विश्वका महिलाले नेपालका महिला, नेपाल महिला सहभागिताको उदाहरण देखेर हर्ष मान्नु परेको छ यो उदाहरण नै अन्तर्राष्ट्रिय नारी दिवस र अन्तर्राष्ट्रिय नारी वर्षको उपदेयता हो नेपालले महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गरी सम्बन्ध महासन्धि उन्नाइस सय एक्कासीलाई अनुमोदन गरिसकेको छ पक्ष राष्ट्रिय भएको नाताले महासन्धिमा भएका सबै प्रावधानहरू पालना गर्नु राज्यको परम कर्तव्य हो राज्यले अन्तर्राष्ट्रिय महासन्धिमा भएका व्यवस्थाहरूलाई घरेलु कानुनहरूमा आन्तर्किरण गर्न महिला सम्बन्धी अधिकारलाई कानुन र संविधानमा सुरक्षित गरेको छ नेपालको इतिहासमै पहिलोपटक संविधान सभाबाट जारी भएको नेपालको संविधान दुई हजार बहत्तर केन्द्रदेखि स्थानीय तहसम्म सङ्घीय संरचनाको प्रमुख वा उपप्रमुख मध्ये एक महिला हुनुपर्ने बाध्यकारी व्यवस्थाले राज्यका सबै निकायमा महिलाको पहुँच स्थापित गरेको छ संविधानको धारा अडतिसमा महिलाको हक संरक्षित गरी सो हक हनन भएको खण्डमा संवैधानिक उपचारको व्यवस्था समेत गरेको छ व्यवहारगत रूपमा हुने हिंसालाई निर्यण गर्न मुलुकी फौजदारी अपराध संहिता दुई हजार चौहत्तरमा महिला विरुद्धका कसुरलाई जयघन्य कसुरको रूपमा स्थापित गरेको हो घरेलु हिंसा कसुर र सजाय ऐन मानव बेसबिखन तथा ओसार पसार निर्यण ऐन महिला राष्ट्रिय महिला आयोग ऐन यसका केही प्रतिनिधि ऐनहरू हुन् जुन ऐनमा महिलाको हक अधिकार र उनीहरू विरुद्धका कार्य कसुरजनक हुने भनी बोलेको देखिन्छ तर विडम्बना भन्नुपर्छ पछिल्लो समयमा बढ्दो गइरहेको महिला तथा बालिक विरुद्धका जबरजस्तीकरण सम्बन्धी कसुर साथै करण पक्षतापकुर यातना दिए ज्यानै लिने अपराधले प्रत्येक महिलालाई जीवन जिउने सन्दर्भमा पल पहलमा त्रासको वातावरण सिर्जना गरिदिएको छ निर्यान्त गर्ने कार्यकारी निकाय नियमन गर्ने नियमक निकाय र न्याय दिलाउने स्वतन्त्र सो स्वच्छ एवं सक्षम न्यायपालिका हुँदाहुँदै पनि दिनहुँ जस्तो घट्ने लैङ्गिक एवं यौन हिंसा विरुद्धका कसुरका राज्यको यथेथ ध्यान पुग्न नसकेको देखिन्छ हाम्रो समाजमा घट्ने कतिपय यस्तो घटनाहरू ती पीडितहरूले आफ्नो इज्जत डर प्रतिष्ठा र धम्कीको कारण लुकाई छिपाई राखी सार्वजनिक गर्न सकेका छैनन् सार्वजनिक भएका कतिपय घटनाहरूमा वास्तविक अनुसन्धान नहुनु दोषी पनि जनमत तथा धरौटीमा छुट्नु तथा अन्तिम फैसलामा उन्मुक्ति दिइ दी सफाई दिँदा यी र यस्ता घटनाले थप प्रश्न पाउने अवस्थाको विद्यमानता निविकल्प देखिन्छ ग्रामीण परिवेश र शिक्षाको उज्यालोबाट वञ्चित नारीहरू माझ महिला हिंसाले विरुद्ध आवास एकीकरण गराउने सामर्थ्य पुर्याउन सकेको छैन हाम्रो देश नेपालको सन्दर्भमा भने जति नै महिला अधिकार र हिंसा विभेद अन्त्य गर्नुपर्ने नीति निर्माण भए तापनि दिनहुँ दिन, दिन महिलामाथि बढ्दो हिंसा एवं कसुरले दिवस मनाइरहनुको सार्थकता एवं औचिततामाथि ठाडो प्रश्न खडा गरेको आवाज हुन थालेको छ राज्यले कानुनी नीतिगत एवं कार्यान्वयनमा संरचनागत व्यवस्था गरी महिला हिंसा निर्यन्तन गर्ने पहल कदमी थालेको साथै उच्च तह र तापकामा महिलाको प्रतिनिधित्व सुनिश्चित भइसकेको हाम्रो समाजमा महिलाको स्तर र जीवनयापन भने सुखद एवं सुरक्षित अनुभूति गर्न सकेको छैन समाज र परिस्थितिको काचुली फेर्न सकेको छैन निर्माण भई कार्यान्वयनमा रहेको नीति एकातिर र वास्तविक नियति अर्कोतिर भएको कुरा घाम जतिकै छर्लङ्गै छ महिला हिंसा र विभेदको अन्त्य गरी पीडित महिलालाई क्षतिपूर्ति सहितको न्याय दिलाई महिलाको हक अधिकारको संरक्षण गर्दै नीतिगत कानुनी एवं व्यवहारगत सुधार होस् हरेक क्षेत्रमा महिलाको सहभागिता सुनिश्चित गर्दै निर्णायक तहमा महिलाको स्थान सुरक्षित रहोस् महिला हिंसासँगै सम्बन्धित मुद्दाहरू न्यायका न्यायमूर्तिहरूबाट विशेष महत्त्वको साथ हेरिउन् समाजमा ज्वरो गाडेको पुरानातनवादी सोचमा परिवर्तन र पुरुषवादी मानसिकतामा सुदृढीकरण भई समानताको व्यवहार देखिन सकियोस् हस्त आजलाई वर्ल्ड दैनिक पोडकास्ट यति नै धन्यवाद